गुड मर्निङ नेपाल सम्पूर्ण दर्शक श्रोतालाई हार्दिक हार्दिक स्वागत अनि नमस्कार गुड मर्निङ नेपाल कार्यक्रममा एनटिबी प्लसको पर्दामा हेर्दै हुनुहुन्छ एनआर मल्टिपर्पोज कम्पनी प्रालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा आज पनि हामीले सदाको श्रृङ्खलामा चाहिँ सदाको दैनिकी चाहिँ अतिथिलाई निमन्त्रणा दिएका छौँ अतिथि आइसक्नु भएको छ आजको बसाइमा भने हामीसँग हुनुहुन्छ सर्जक हुनुहुन्छ उहाँ विशेष गरी वरिष्ठ लोकगायक हुनुहुन्छ हरिबहादुर राव ज्यू हुनुहुन्छ यतिखेर हामी गुड मर्निङ नेपालमा उहाँलाई स्वागत गर्न चाहन्छौँ स्वागत छ यहाँलाई नमस्कार नमस्कार जाडो लाग्न थालिसकेका छ यो वर्ष अलि ढिलै जाडो आएको जस्तो लाग्छ नि अलि ढिलो नै हो जस्तो बिहान र बेलुका अलिक बेसी चिसो छ दिउँसोको समयमा अलि पातले लुगा लगाएर हिँड्दाखेरि पनि त्यति जाडोको अनुभव <laughs> हुँदैन अझ काठमाडौँमा धेरै जाडो आयो गाउँघरतिर जाँदाखेरि यति धेरै जाडो आयो जस्तो लाग्दैन हो <laughs> एकदम सही कुरा <laughs> यहाँ त काठमाडौँमै बसोबास गर्नु बस्छ बानेश्वरमा यहाँको घर छ होइन आफ्नो पुर्ख्यौली घर दोलखा अहिले दो पनि हो तर भूकम्पले भत्कायो ओहो है <laughs> पुरानो संरचनाहरू कुनै पनि छोडेन अझ विशेष गरी गोर्खादेखि गोर्खाभन्दा गोर्खा पनि सिन्धुपाल चोक दो काभ्रे दोलखामा धेरै असर पार्यो होइन नयाँ वर्षको सुरुवातमा नै हामीले धेरै कुरा भोगिसकेका थियौँ त्यसमाथि अहिले पनि भोग्दैछौँ झन् ठुलो चाहिँ विकराल रूप लिँदैछ होइन समाधान हुन्छ के गर्दै हुनुहुन्छ लोकगीतको क्षेत्रमा यतिखेर चाहिँ अहिले पनि रेकर्डिङ हुँदैछन् तर अब रेकर्डिङ हुँदैछ तर बजारमा चाहिँ पठाउन सकिएको छैन अनि समय पनि त्यस्तै छ अब भूकम्प गयो देशमै होइन देशमै अलिकति त्यस्तो ठुलो आपद परेको बेलामा अब शान्ति भए रमाइलो भए सङ्गीत हुने रहेछ होइन <laughs> कि त्यस्तै बिरहका गीत ननिक्लेका होइनन् तर निक्लेका तै पनि मेरो चाहिँ रोमान्टिक गीत भएको भएर अलिक मलाई त्यति मुड आएन किमान्टिक oh, oh, गायक अनि चा। बढी चाहिँ म रोमान्टिक गीत गाउने मायाप्रीतिकै गीत बढी गाउने भएको भएर <laughs> अब म सेन्टी टाइममा अनि खासै मैले निकाल्नु मन लाग्ने रेकर्ड गरेर तयार भएको छ यहाँ त रेडियो नेपालमा निशिष्ट श्रेणीमा हुनुहुन्छ रेडियो नेपालमा पनि त धेरै गीत छन् होला नि रेडियो नेपालमा धेरै गीत छन् अब मैले दुई हजार बत्तिस सालमा स्वर परीक्षा पास गरेको भयो अहिले म आधिकारिक सरकारले दिएको चाहिँ कलाकार भनेर दिएको चाहिँ चालिस वर्ष भयो म स्वर परीक्षा पास गरेर अनि यो विशिष्ट श्रेणीमा रहँदाखेरि चाहिँ के छ सिस्टम चाहिँ केही रकम यहाँहरूलाई चाहिँ मन्थली आउँछ कि वार्षिक रूपमा आउँछ कि मात्रै नामको श्रेणी हो यस्तो छ अब अब भन्दाखेरि अब लाजै लाग्छ होइन अब पहिला मैले बत्तिस सालमा दस रुपियाँ थियो मैले गीत गाउँदाखेरि कलाकारलाई म्युजिसियन बाजा बजाउनेलाई पाँच रुपियाँ थियो तर अहिले आएर विशिष्ट श्रेणीको भनिसकेपछि अब धेरै नभनौँ अब हजार भन्दा माथि छैन uh -huh. एकपल्ट गीत गाउँदाखेरि uh -huh. तर एउटा कुरो के छ भने अब त्यहाँबाट पहिले रेडियो नेपाल एउटै थियो होइन टेलिभिजन पनि थिएन त्यति बेला त uh -huh. बत्तिस सालको कुरो म गर्दैछु uh -huh. एउटै रेडियो नेपाल भइसकेपछि सबैजना रेडियो नेपाल सुन्नुहुन्थ्यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अब uh -huh. त्यो भइसकेपछि गीत गाउन पाउनु नै ठुलो कुरो भयो एक त त्यस पछाडि अहिले पछि पछि पो त एफएमहरू आएर अब हामीलाई चिनाउने चाहिँ अब के भन्छ भने कलाकारको म त रेडियो नेपाललाई मन्दिर हो भन्छु किनभने अब त्यहीँबाट चाहिँ हरिबहादुर राउत भनेर रा। अहिले यो विशिष्ट श्रेणीसम्म पुऱ्याएको त आखिर गीत सङ्गीतले त्यही रेडियो नेपालले हो होइन अब त्यही त्यो त्यो पुर्याउन पनि अनि सरकारले त्यो श्रेणी दिएको कारण त राम्रो गर्दै गएँ मैले नि कन्टिन्युटी गाउँदै गएर न हो त्यसकारण अब आर्थिक रूपले त यो नभनु अरू सुविधा त खास केही छैन रेडियो नेपालमा हामीलाई गएको बेलामा विशिष्ट श्रेणीको पारिश्रमिक पाइन्छ रेकर्डिङ गर्दाखेरि आफ्नो पैसा बत्तिस सालदेखिको यहाँको यात्रा है हजुर हेर्दाखेरि सालकै कुरा गर्ने हो त धेरै उमेर त हुनु भएको छैन जस्तो लाग्छ होइन त भयो बत्तीस साल लाग <laughs> भइहाल्छ उमेर भन्नु त है अब केटा मान्छे के अरे केटी मान्छेको उमेर नसुन्द्रे केटा मान्छेको <laughs> <बन्छा रहे ना। laughs> तर उमेर हुन्छ तर म त्यति बेर दुई हजार बत्तीस सालमा चौध वर्षको थिएँ <laughs> सायद सम्भवतः रेडियो नेपालमा कम उमेरमा स्वर परीक्षा पास गर्ने मै थिएँ होला अब <laughs> कसैले चाहिँ म पनि थिएँ भन्नुहुन्छ भने त अब त्यो मेरो भन्नु केही छैन तर सम्भवतः मलाई थाहा भएसम्म रेडियो नेपालका दिदी साथीहरू मेरो समकालीन साथी भनेको ध्रुवराज खड्का झन्झे फोली नाकेमा बोलाएको थियो उहाँ भयो अरू युक्त गुरुङ अनि अरू चाहिँ बिर्से अब धेरैजना हुनुहुन्थ्यो छोरी भइसक्नु हो खास धेरै जस्तो मेरो साथीहरू हुन त यहाँको छोरी यतिखेर युएसमा हुनुहुन्छ प्रोग्राम व्यस्त हुनुहुन्छ आस्था राउत है यहाँको आफ्नै नाम छ फेरि छोरीले पनि एउटा आफ्नै नाम बनाइसकेकी छिन् आस्था राउत भन्ने बित्तिकै यतिखेर चाहिँ देश विदेशमा उहाँको डिमान्ड निकै नै बढेको छ उहाँको जुन यो पछिल्लो समयमा सुरेश अधिकारीको सङ्गीतमा रहेको चाहिँ निकै नै टिपिकल गीत गाउनुभएको थियो होइन हुन त योभन्दा अगाडि पनि उहाँको रिमिक्स गीतहरू आइरहेका थिए फिल्मको अहिले अझै धेरै व्यस्त हुनु भएको हो कि जस्तो लाग्छ हो एकदमै मेन कुरो आस्था छोरीको चाहिँ आस्थाको आधार भनेर एल्बम जुन निकालियो भाग एक भनौँ न अब भाग दुई छिट्टै निक्लिँदैछ भाग एकमा अब उसले गाएको गीतहरू उस उसको उसको मम्मीले मम्मी पनि गीतकार हो रेडियो नेपालबाट उत्कृष्ट गीतकार पुरस्कार पनि पाएको मेरो मिसेस सावित्री राउत अनि हाम्रो पारिवारिक माहौलै पनि त्यस्तै किसिमको भयो अनि सुरेश अधिकारीको सङ्गीत सातवटै गीतमा अनि आस्था राउतको स्वर भयो अनि त्यसमा उसको मम्मीको साबित राउत मेरो मिसेसको पनि दुईवटा गीत गरेर अनि हाम्रो के हुन्छ भने गीत तयार गर्दाखेरि हामी सरसल्लाहबाट किनभने सुरेशजी नै हाम्रो फेमिलियर एकदम नजिकबाट चाहिँ मेरो मित्र हो होइन साथी भएको नाताले अनि हामी सबै कुरामा एकदम छनडो गर्नुपर्ने छ क्या वास्तवमा गीत भन्ने कुरो मायाप्रीतिकै मात्रै चल्छ भन्ने कुरो चाहिँ होइन रहेछ किनभने होइन टिपिकल शब्द झम्के बुलाकी भन्ने चौ त्यो पटुकी भन्ने जो कि ऊ त आस्था त यी जन्मेकी हो छोरी होइन उसलाई त वास्तवमा हामीले भन्यो कसैले बुझाइदियो भने नै हो नत्र भन् त उसलाई त थाहा छैन नि त झुम्के बोला कि भने के हो बाबा भनेर भन्थे अनि पछि एकजना मान्छेको आमाईले लागेको देखाएर चाहिँ यहाँसम्मको एकदम तामाङ आमाईले लगाएको देख्नु देखेपछि अनि उसले फोटो खिचेर ल्याएर यस्तो हुँदोरहेछ भनेर उसले देखाएको थिएँ भनेपछि माया विरतिका मात्रै <large> होइन कि टिपिकल शब्दहरूलाई <language> पनि सङ्गीत राम्रो भएको खण्डमा आवाज राम्रो भएको खण्डमा आरेन्ज राम्रो भएको खण्डमा चल्ने रहेछ मन पराउनु हुँदो रहेछ भन्ने कुरो आस्थाजीको यो पछिल्लो गीतबाट

धेरै समय भयो उहाँ युएस जानुभएको युएसबाटै अन्य राष्ट्रहरूमा उहाँ जाँदै हुनुहुन्छ आज कस्तो बनाउनु भएछ अलिकति सुनाउन तिमीलाई तिमीलाई सकिन मैले तिर्सना हो कस्तो तिर्सना माया सकिन तिमलाई बिर्सन कस्तो तिर्सना माया सकिन तिमलाई बिर्सन गुड मर्निङ नेपालमा हामी छौँ हामीसँग आजको बसाइमा वरिष्ठ लोक गायक हुनुहुन्छ हरिबहादुर राउत हुनुहुन्छ एनआर मल्टिपर्पज कम्पनी प्रालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा हामीले नयाँ पुराना सबैजनालाई सम्मान गरिरहेका छौँ सबैजनालाई आमन्त्रित गरिरहेका छौँ कुराकानी हामी दैनिक गरिरहेका छौँ एक एकजना अतिथिसँग स्वागत छ यहाँलाई धन्यवाद <laughs> अब नेपाल बन्दमा यहाँको निकै नै चर्चित पनि थियो म योभन्दा अर्को टेलिभिजनमा हुँदाखेरि पनि बेला बखतमा नेपाल बन्द भएको बेलामा चाहिँ नेपाल बन्दमा भन्ने गीत हामी प्ले गरिरहेका हुन्थ्यौँ यो गीत पनि अलिकति अहिले पछाडि पर्थ्यो किनभने नेपाल बन्द कम हुन्छ नभइजियोस् भने अब यस्तै गीत कुनै गरौँ रमाइलो गीत कुनै गरौँ यहाँ त आफै पनि नाच्नुहुन्छ आफै पनि एक्टिङ गर्नुहुन्छ आफ्नो गीतहरूमा होइन त्यो सोचाइमा हुनुहुन्छ कि होइन छोरीले गरिरहेको छ ठिकै छ म कुनै बेलामा गरौँला भन्ने सोचमा हुनुहुन्छ यस्तो अब चाहिँ खासै मलाई त्यति अभिनय गर्न खास रहर छैन होइन मलाई दुई तिनवटै दुई तिनवटा नायिकाहरूसित म आफूलाई अभिनय गर्ने मेरो इन्ट्रेस्ट थियो होइन र अब फेरि यस्तो कथा र सिचुएसनले सुहाउँदो पनि हुनु पऱ्यो नि त हो त्यस कारण <laughs> त्यो कस्तो तिर्सनासम्म चाहिँ त्यो योभन्दा अगाडि यही लास्ट अस्ति केही भनौँ न एक वर्ष त भयो त्यो एल्बममा चाहिँ म आफैले अभिनय गरेँ अब कुनै त्यस्तो मिल्दो भएछ भनेदेखि त म आफै अभिनय नै गर्छु होला सोच भने के तर चाहिँ जबरजस्ती नसहाउने कुरामा पनि त अभिनय गरेर अभिनय गरे सोच्नु भनौँ न तर गीत अब भिडियो गर्ने कुरामा रेकर्ड भइसकेको छ धेरैवटा हजुर यहाँको नयाँ गीतहरू है भिडियो गर्ने कुरामा चाहिँ अँ भिडियो गर्ने कुरामा एउटा कस्तो छ भने अब अलिकति अरू नै राख्न नि सकिन्छ होइन अब आफै बस्न नि सकिन्छ अब कस्तो हुन्छ सिचुएसन त्यो कथा बनाउने कहिले त बनाउने चाहिँ अलिकति <laughs> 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 अब कुर्नै पर्ला अब यस्तो पनि भइदियो होइन सन्तानमा एउटी छोरी उनी विभिन्न देश विदेशमा घुमिराखेकी छिन् पछिल्लो समयमा उहाँको एल्बममा जतिवटा गीतहरू समावेश थिए सबै गीतहरू मैले त सुनेकी छु दर्शक श्रोताले सबै सुन्न भ्याउनु भएको छ कि छैन सबै गीतमा टिपिकल शब्दहरू टिपिकल ओडहरू छन् होइन एरेन्ज फरक फरक भए तापनि म्युजिक फरक फरक भए तापनि सबै गीतहरूमा हामीले त्यो टिपिकलनेस चाहिँ हामीले पाउँछौँ गीतहरूमा

उसैलाई मन छुने तला चीले तला चीले हे जसलाई देख्यो उसैलाई मन पर्ने आँखा पापीले एनआर मल्टिपर्पोज कम्पनी प्रालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा हामी छौँ एनटिबी प्लसको पर्दामा दैनिक हामी सातामा सातै दिन आइरहेका हुन्छौँ सात बजेदेखि आठ बजे शनिबार बाहेक रिपिटको समय दसदेखि एघार बजे पनि हामी एक एकजना अतिथि अनि विभिन्न कम्पनीहरूले उत्पादन गरेका गीत सङ्गीतका प्रोमोहरू हामी बजाइरहेका हुन्छौँ पुनः स्वागत छ यहाँलाई अब भने कार्यक्रमको अन्त्यमा छौँ के छ अबको योजना यहाँको अबको योजना आफ्नो स्वरले साथ दिन अब म गाउँछु अनि भोकलले साथ दिउँ जेलसम्म हो होइन भने पुस्ता हस्तान्तरण गरिसकेँ मैले चाहिँ छोरी होइन छोरी आस्थालाई त्यसकारण अब बजारमा निक्लिने गीतहरू राम्रा हुन् सबैले रुचाउन् किनभने लोकगीत र लोक संस्कृतिको जगेर्ना गर्नु हामी सबैको कर्तव्य हो किनभने जहाँ गए जे जहाँ पुगे पनि आखिर नेपाली भनेर चिनिने लोकगीत र लोक संस्कृतिले हो सबैले मेहनत गरौँ र जस्तो पाए त्यस्तै बजारमा एल्बमहरू पनि राम्रो लिउँ र एउटा अब कति चाहिँ मलाई चाहिँ अब खड्केको छ भनेदेखि एउटा जस्तै फिल्ममा चाहिँ सेन्सर बोर्ड हुन्छ अब सुन्ने सम्बन्धित निकायको ध्यान जाओस् आँखा खुलोस् कि लोकगीत र गीत रेकर्डिङ र गीत, गीत बजारमा ल्याउँदाखेरि त्यो पनि एउटा सेन्सर बोर्ड होस् भन्ने चाहिँ म चाहन्छु अब हामीले त भन्ने हो भिरवाड लड्नेको लागि ला राम्रो रा भनेपछि चाहिँ दाल्न सकिँदैन तर हामी चाहिँ लोकगीत र लोक संस्कृतिलाई माया गर्छौँ जगेर्ना गर्छौँ भोलि नह पनि यसैलाई माया गर्छौँ यसैमा हुर्किन्छ अब कार्यक्रमको अन्त्यमा छौँ सङ्गीत सुरेश अधिकारीको भए तापनि शब्द यहाँको मेसेजले यहाँले मिलेर तय गर्नुभएको थियो बनाउनु भएको थियो त्यो कार्यले निकै नै हिँड्छ मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ एक लाइन हामी यहाँको आवाजमा सुन्छौँ छोरीको गीत गीत यो <laughs> चाहिँ सुरेश अधिकारीकै शब्द सङ्गीत आस्थाको स्वरमा चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरी तर म चाहिँ मलाई हुन्छ धन्यवाद यहाँलाई यहाँको समयको लागि गुड मर्निङ नेपाल परिवार यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु हजुर मलाई पनि यो गुड मर्निङ नेपालमा चाहिँ आम् आएर आम हाम्रो दर्शकहरू चाहिँ आफ्ना मनका भावनाहरू व्यक्त गर्ने अवसर दिनुभएकोमा धेरै धेरै आभार व्यक्त धन्यवाद धन्यवाद <laughs> गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो वरिष्ठ लोक लोकगायक हरिबहादुर राउत हुनुहुन्थ्यो आफ्नो छोरी आस्था राउतको गीत पनि उहाँले गाएर सुनाउनु भयो आजको बसाई यति नै भोलि फेरि एकजना अतिथिलाई लिएर यहाँहरू समक्ष यो शोभा उपस्थित हुने नै छु बाँकी पहिलाको शुभ रहन् नमस्कार